बच्चाको देख्दा बोजूले कम्मर मर्काको बेम्बेले डम्फु बच्चाको देख्दा मामले कम्मर मर्काको उठते बस्दै नाचेको देख्दा पारुली कम्मर भाँचेको देख्दा मै पनि कम्मर मर्काई नाचौ नाचौ लाग्यो मै पनि टुप्पोको तलमा नाचौ नाचौ लाग्यो मै पनि टुप्पोको तलमा नाचौ नाचौ लाग्यो
त्यसै गरी 6 वटा समिति महानगरका विमल बडाज्यू 8 नम्बर वडा समितिका आसमान सङ्गतज्यू यहाँ मञ्चमा आसीन विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिगणहरू त्यसै गरी सम्पूर्ण यो कार्यक्रमलाई सफल पार्नलाई पाल्नुभएका र यहाँ 6 वटा समिति जो आयोजक हुनुहुन्छ सम्पूर्णमा हार्दिक नमन र यो कार्यक्रम एउटा भव्य सभ्यताका सदैछ र शान्तिपूर्ण तरिकाले सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय सहभागी साथीहरू, यो महोत्सव 2083 यो क्षेत्रका लागि एकदम ऐतिहासिक हुनेछ। यो महोत्सवलाई महानगरपालिका वडा नम्बर 6 ले आयोजना गरेको छ। त्यसकारणले पनि यो पहिलो महोत्सव भएको हुनाले यो ऐतिहासिक छ। त्यसमा पनि हाम्रो देश नेपाल विविधताले भरेको देश, भौगोलिक विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, धेरै विविधता भएको भए तापनि आज यो माहौलले चाहिँ अनेकतामा पनि एकता प्रकट गर्दछ। त्यसै कारणले पनि यो महोत्सव एकदम ऐतिहासिक रहनेछ भन्ने मैले विश्वास लिएको छु। म यो अहिले नवनियुक्त समिति बौद्ध तथा मेलम्ची ख्यानकुटी व्यवस्थापन समितिको अध्यक्ष र नेपाल सरकारले गुटी संस्थानले नयाँ टिमलाई एकदम पत्याएर काम गर्नलाई गठन भएको छ र यो एकदम कार्य आदेश अनुसार चाहिँ हामीलाई यो काम गरौँ भनेर चाहिँ आदेश दिएको छ। त्यो हामी सम्पूर्ण कुरालाई हामी जिरो गरी त्यसलाई अगाडि बढाउनेछौँ र मलाई के लाग्दछ भने बौद्ध तथा मेलम्ची ख्यानकुटी र यस क्षेत्रकै ऐतिहासिक संस्था बौद्ध तामाङ कल्याण गुटी एकदम एउटा सिक्काको दुईटा पाटो हुन् भन्ने मलाई लाग्छ र हामी प्रत्येक काममा यो धार्मिक सांस्कृतिक सम्पूर्ण काममा हामी तामाङ कल्याण गुटी बौद्ध तथा मेलम्ची ख्यानकुटी र वडा 6 का सम्पूर्ण यो सङ्घ संस्थालाई पनि Get tango shanga ba, get
गे खररी शरसे फेबो खाबा नाना आगादा शरसे फेबो खाबा जजालेदा एकछिन यारदा छोनालाई एकछिन यारदा छोनालाई ज्ञान गइसगन ज्ञान गताम ज्ञान गइसगन ज्ञान गताम हालोमा मै बास्यु मैजे हालोमा मै बास्यु मैजे नौजिलु कैसे न्यू मैजे नौजिलु कैसे न्यू मैजे गोठे मुनांगला मेटी लगे गोठे मुनांगला मेटी लगे Yong yong ta si sao ji la ke Yong yong ta si xiao ji lu ke Jotyavati ni la dui sangare Jotyavati ni la dui sangare